प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्ड युगाण्डामा सुर्खेत घटना हसियाले आनेर छोराको हत्या गरेको प्रहरी समक्ष स्वीकार छोरीको बलात्कार बारे अनुसन्धान गर्दै प्रहरी बागलुङमा दुर्गा प्रसाई माथि मुक्का प्रहार कोसी प्रदेशका मुख्यमन्त्रीको सम्पत्ति मन्त्री हुँदा भन्दा मुख्य मन्त्री हुँदा जग्गा छ पार्टीले सिटी फुक्न साथ आन्दोलनमा होमिन कार्यकर्तालाई निर्देशन काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन अध्ययन गर्न इन्दोरको विज्ञ समूह काठमाडौँमा चिसो बढेपछि पशुको आहारा बन्यो मुसर बस्तीको सहारा काभ्रेको

क्यानाडा पढ्न गएका भैरवाका एक विद्यार्थीलाई एनआरएनको को पहलमा उद्धार गरी नेपाल पठाइयो एक वर्षमा लोकसेवा आयोगको पाँच पदमा नाम निकाल्ने मनिषालाई बधाईको ओहिरो स्वतन्त्र ऊर्जा उत्पादक संघले भन्यो नेपाललाई समृद्धिको बाटोमा लैजाने क्षेत्र जलविद्युत हो टाइगर कप भलिबलमा महिलातर्फ फाइनलमा एपिएफ र चन्द्रागिरी भिड्ने झिनो अङ्कले घट्यो नेप्से कारोबार रकम आठ अर्ब सत्ताइस करोडमा खुम्चियो भारतीय टोलीका पूर्व कप्तान महेन्द्र धोनी धोनीमाथि मानानीको मुद्दा र सिङ्गापुरमा मन्त्री माथि भ्रष्टाचार अभियोग यी र यस्तै समाचार सहित देश विदेशका पच्चिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार हिंसा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री प्रचण्ड युगाण्ड पुगेको सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असलग्न आन्दोलनको उन्नाइसौं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युगाण्डा प्रस्थान गर्नु भएको छ उहाँ हिजो राति कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्नु भएको हो सम्मेलन यही माघ पाँचदेखि सम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा हुँदैछ प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी सुपुत्री गङ्गा दाहाल परराष्ट्र मन्त्री नारायण प्रसाद साउद परराष्ट्र सचिव सेवा लम्साल नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी रहनु भएको छ प्रधानमन्त्री दाहालले विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने कार्यक्रम रहेको छ सोही दिन प्रधानमन्त्री दाल गणतन्त्र युगाण्डाका राष्ट्रपति जनरल ओएरी कागुटाको प्रतिनिधिमण्डलका मण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुनुहुनेछ शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री दालले सहभागी राष्ट्र प्रमुख सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटघाट गर्दै हुनुहुन्छ यसअघि मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद यही माघ एक गते राति नै त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ मेडिकल व्यवसाय दुर्गा प्रसाईमाथि बागलुङमा हातपात गरिएको छ बिहिबार दिउँसो करिब दुई बजे बागलुङ नगरपालिका दुई लोकतान्त्रिक चोकमा उनीमाथि हातपात गरिएको प्रहरले जनाएको छ उक्त स्थानमा प्रसाई पक्षबाट सभा आयोजना गरिएको थियो सभामा करिब दुई सय मानिस सहभागी थिए सोही क्रममा उनीमाथि हातपात गरिएको प्रहरले जनाएको छ प्रसाईमाथि हातपातको आरोपमा बाग्लुङ सातका सैतिस वर्षीय रमाकान्त गौतमलाई प्रहरले नियन्त्रणमा लिएको छ जिल्ला प्राधिकरण बाग्लुङका अनुसार गौतमले बागलुङ दुईस्थित धौलागिरी चोकमा जुत्ता पसल गर्दै आएका छन् गौतमलाई नियन्त्रणमा लिएर जिल्ला प्राधिकरणमा ल्याइसोधपुछ गरिएको बागलुङ प्रहरीले जानकारी दिएको छ सुर्खेतको पञ्चपुरी नगरपालिका छ कुवा पानीका छ्यालिस वर्षीय पुरुष छोरा हत्याको आरोपमा पक्राउ परेका छन् उनलाई प्रहरीले कैलालीको टिकापुर एकबाट बिहान दस बजी पक्राउ गरेको हो कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण शर्मा प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदी इलाका प्रहरी प्रटीकारले बाबिया चौरका प्रहरी प्रमुखको टोली टिकापुर पुगेको थियो मोबाइल लोकेसन ट्रयाक गर्दै जाँदा उनी पक्राउ परेका हुन् जिल्ला प्रहरी प्रतिकारले सुर्खेतका निमित्त प्रवक्ता प्रहरी निरीक्षक कृष्ण बहादुर खड्काका अनुसार घटनाको दिन भएका उनी लम्कीपुरमा साडुदाईको घर

उनी भारत जाने तयारीमा रहेको प्रहरीको भनाइ छ साथै उनले प्रहरी समक्ष आफूलाई टर्चर दिएकाले हँसियाले हानेर हत्या गरेको प्रारम्भिक बयान दिएका छन् उनी विरुद्ध छोरीमाथि बलात्कारको आरोप सहित किटानी जारी पनि परेको छ प्रारम्भिक घटनामा युवाको हत्या बलात्कारसँग जोडिएको इन्सपेक्टर कृष्णबहादुर खड्काले बताउनु भएको छ तर उनलाई सुर्खेत ल्याइदै गरेको र थप अनुसन्धान भइरहेकाले बलात्कार उनैले वा कसैले गरेको हो खुल्न बाँकी रहेको प्रहरी स्रोतको भनाइ छ प्रहरीसँगको भिडियो बयानमा उनले भनेका छन् टर्चर गरेको गरे मार्छु र काट्छु भनेकाले मैले आँस हानेर मारे उसले मलाई पनि मार्न खोज्यो हान्यो पिट्यो उनले प्रहरीसँगको बयानमा भनेका छन् उप प्रधान एवं गृहमन्त्री नारायणकाई श्रेष्ठले युवा विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्ने बताउनु भएको छ विवाह स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानको चौबिसौँ वार्षिक उत्सवलाई सम्बोधन गर्दै दे उहाँले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताउनु भयो उहाँले विदेश गएका युवाहरूलाई स्वदेशमा फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो उहाँले उत्पादन वृद्धि आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने सरकार अगाडि बढिरहेको बताउनु भयो विकासको प्रक्रियालाई नयाँ र तीव्रता सहित अहिले सरकारले काम गरिरहेको बताउँदै उहाँले सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभ बनाउने काम भइरहेको बताउनु भयो उत्पादन रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्र युवाहरूलाई स्वदेशमा राख्न सकिने वस्तुगत आधार तयार हुने उहाँले बताउनु भयो कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ दुई वर्षको अन्तरमा कार्कीले आफ्नो सम्पत्ति घटेको विवरण सार्वजनिक गर्नुभएको छ मोरङको बुढीगङ्गा गाउँपालिका दुई स्थायी ठेगाना हुनुभएका कार्कीले आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा विराटनगरको मुख्य बजारमा सात ठाउँमा जग्गा रहेको विवरण पेस गर्नुभएको थियो मुख्यमन्त्री भएपछि भने विराटनगरको तीन स्थानमा मात्रै जग्गा भएको विवरण पेस गर्नुभएको छ बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा बुढीगङ्गा बाहेक तिनवटा घडेरी रहेको उल्लेख छ नम्बर सातमा तिनवटा घडेरी देखाउनु देखाउनुभएका कार्कीले वडा नम्बर सातमै एक बिघा दुई कट्ठा जग्गा देखाउनु भएको छ मुख्यमन्त्री कार्कीको घर र सबै जग्गा श्रीमती शान्तादेवी बस्नेतको नाममा छ कार्कीले पत्नी शान्तिदेवीको नाममा बुढी गङ्गामा रहेको एक कट्ठा साढे बाह्र दूर जग्गामा घर रहेको उल्लेख गर्नुभएको छ उहाँले उक्त घर जग्गा पैतृक सम्पत्ति बेचबिखन तथा जागिरबाट आर्जन गरेको उल्लेख गर्नुभएको छ उहाँकी पत्नी शान्तादेवी कृषि विकास ब्याङ्कमा कार्यरत हुनुहुन्छ कार्कीले बुढी गङ्गा दुई कमा पर्ने नौ दूर बुढी गङ्गा दुई कमै सभा एघार धुर बुढी गंगा आठ खमा तीन कठा जग्गा रहेको उल्लेख गर्नु भएको छ बुढी जग्गा जागिर बोनस कर्जा र सापटीबाट किनेको उल्लेख गर्नु भएको छ उहाँको पत्नीको नाममा विराटनगरका चार ठाउँमा गरेर एक बिगा छ कठा सभा दस धु जग्गा छ दुई हजार अठत्तर सालमा मन्त्री हुँदा कार्कीले बुझाएको सम्पत्ति विवरणमा विराटनगर सातमै चार सय दस पाँच सय चालिस चार सय एक वर्ग मिटरका घडेरी र दस कट्ठा जग्गा पनि रहेको उल्लेख थियो अहिले भने उहाँले ती जग्गा अहिले नरहेको बताउनु भएको छ विराटनगरको दस कट्ठा जग्गा सहित घरेरी बिक्री गरेका कारण नयाँ सम्पत्ति विवरणमा नखुलाएको आएको उहाँको सचिवालयले जनाएको छ कार्की परिवारसँग विवाह उपहार र खरिदबाट प्राप्त गरेको पच्चिस तोला सुन र अस्सी तोला चाँदी छ मुख्यमन्त्री कार्की र परिवारका सदस्यको नाममा विभिन्न ब्याङ्कमा लगभग आठ लाख नगद रहेको विवरणमा उल्लेख छ विभिन्न बाहन्नवटा ब्याङ्क तथा वित्तीय संस्था तथा कम्पनीको सेयर मुख्यमन्त्री कार्की उहाँकी श्रीमती र छोराहरूको नाममा छ कार्कीले एक करोड आठ लाख दुई हजार ऋण देखाउनु भएको छ जसमा आठ लाख सत्तरी हजार मात्रै तिरको उल्लेख गर्नु भएको छ सवारी साधनमा श्रीमती शान्ति देवी आममा तीन लाख अठार हजारको एक थान स्कुटर रहेको देखाइएको छ भक्तपुरमा एक महिला बक्सिङ खेलाडी घरमा मृत भेटिएकी छन् मङ्गलबार साँझ आठ बजे आफ्नै तिन तले घरको छतमा रहेको जस्ताको डन्डीमा पासो लागेको अवस्थामा नीता गोसाई मृत भेटिएकी हुन् परिवारका सदस्यले झुन्डिएको अवस्थामा देखेपछि प्रहरलाई खबर गरेका थिए सत्ताइस वर्षीय गोसाई सशस्त्र प्रहरी बल एपिएफ क्लबबाट घरेलु प्रतियोगिताहरू खेल्दै आएकी थिइन् स्रोतका अनुसार गोसाईको आगामी फागुन दुई गते विवाह हुँदै थियो भक्तपुर प्रहरीले प्रारम्भिक अनुसन्धानमा आत्महत्या देखिएको जनाएको छ मृतकका परिवारले एक युवक वृद्ध आत्महत्या दुरुसहनको जाहारी पनि दिएका छन् ती युवकले घटना का भएको मृतक आफन्तको दावी छ प्रहरले ती युवकलाई पक्राउ गरेको छ विगतको सम्बन्धका विषयमा युवकले नितालाई यातना दिने गरेको जारीमा दावी गरिएको छ निता छ वर्ष अघि सशस्त्र सा प्रहरीमा भर्ना भएकी थिइन् राष्ट्रिय खेलकुदमा उनी चौन्न केजी तौल समूहमा रजक पदक जित्न सफल भएकी थिइन् उनको करियरको सबैभन्दा ठुलो उपलब्धि नै यही नै हो अन्तर्राष्ट्रिय प्रतियोगिता भने खेल्न बाँकी थियो नेकपा एमालेका अध्यक्ष किप शर्मा उल्ले नेपाली समाजमा अहिले अनुशासनको गम्भीर समस्या देखिएको बताउनु भएको छ बिहिबार पार्टी निकट खेलकुद महासङ्घको कार्यक्रममा उहाँले मान्छेहरू अनुशासित हुन मन नपराउने र स्वेच्छाचारी सक्ने प्रविधि देखिएको बताउनु भएको छ अहिले नेपाली समाजको गम्भीर समस्या भनेको अनुशासनको समस्या हो मान्छेहरू अनुशासित हुन मन नपराउने स्वेच्छाचारी हुन मन पराउने उहाँले भन्नुभयो आत्मसम्यमित आत्मनियन्त्रित सामाजिक बन्धनले बाँधिएको समाज उन्नत हुन्छ अनुशासनमा बस्नु पर्यो कानुन मान्नु पर्यो सामाजिक मूल्य मान्यतामा बस्नु पर्यो भने नेपालीहरूलाई कष्ट हुने भन्दै ओलीले भन्नुभयो आफैले आफैलाई नियन्त्रण गर्ने कुरामा गम्भीर न्यूनता आएको छ उहाँले व्यक्तिहरू आफ्नै प्रतिस्पर्धाले नियन्त्रित भएन भने राज्यले नियन्त्रण गर्न नसक्ने धारणा व्यक्त गर्नुभयो पैसाले मात्र समाज उन्नत नहुने भन्दै ओलीले पैसाले समाजको चेतना स्तर निर्धारण नगर्ने बताउनु भयो तिनीहरूको स्तर निर्धारण गर्ने भनेको कति मान्छे सचेत छन् कति आत्मसम्मित छन् आत्मनियन्त्रणको अभ्यास कति छ त्यसमा भर भन्नुभयो त्यस्तै अर्को उहाँले मिसन चौरासी पर्खिन अवस्था आउन सक्ने छ कार्यक्रममा सरकार भ्रष्टाचार तस्कर सरकारचार तस्करको संरक्षक भएकाले देश बर्बाद हुनबाट झुकाउन गठबन्धन भत्काउने सम्म पहल गर्नुपर्ने उहाँको भनाइ थियो यस इस स्थितिमा मिसन चौरासी पर्खिन नसक्ने अवस्था आउन सक्छ देश बर्बाद हुन लाग्यो भने मिसन चौरासी भनेर बस्ने अवस्था हुन उहाँले भन्नुभयो उस्तै पर्यो भने गठबन्धन भत्काएर लोभी पापीहरू सक्छन् एमाले अध्यक्ष अहिलेको भएकाले यसलाई तत्काल भत्काउन गाह्रो हुने भन्दै आन्दोलनबाट सरकार हटाउन प्रयास गर्ने आशय व्यक्त गर्नुभयो जनताको बलमा आन्दोलनमा उत्रिन पर्ने देश बर्बाद हुनबाट जोगाउनु पर्ने हुन सक्छ उहाँले भन्नुभयो पार्टीले सिटी बजाउँदा आन्दोलनमा पुग्ने गरी तयारी हुन कार्यकर्तालाई निर्देशन दिनुभयो छोटो तिन दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिन पर्ने हुन सक्छ उनीहरूले हामी माथि जस्तोसुकै प्रहार गर्न सक्छन् अहिलेको गठबन्धन देशका लागि हानिकारक रहेको भन्दै उहाँले समय घर्किनु अघि नै निर्णयक कदम चाल्नुपर्ने बताउनु भयो कैलालीको गोदावरी नगरपालिका कैलालीको प्रशासनिक भवन दोस्रो पटक उद्घाटन गरिएको छ मेयर वीरेन्द्र भट्टले बिहिबार भवनको उद्घाटन गर्नुभएको छ यही भवनको नेकपा एमालेबाट निर्वाचित तत्कालीन मेयर हरिसिंह साउदले दुई हजार अठहत्तर सालमा उद्घाटन गर्नुभएको थियो त्यसबेला भित्तामा राखिएको शिलालेख फुटाइएको छ र प्राङ्गणमा नयाँ मेयरको नामसहित शिलालेख राखिएको छ पुरानो शिलालेख हटाइएको ठाउँमा अहिले निर्वाचित जनप्रतिनिधिहरूको नामवली राखिएको छ उद्घाटन कार्यक्रम चल्याउँदा नेकपा एमालेका नेता तथा कार्यकर्ता गेट बाहिर नाराबाजी गर्दै थिए एकपटक उद्घाटन भइसकेको भवन पुनः उद्घाटन गर्नु गलत भएको भन्दै एमाले नेता कार्यकर्ताले बिहान नगरपालिका घेराउ समेत गरेका थिए भवन उद्घाटन कार्यक्रममा का वीरेन्द्र भट्टले भने विगतमा गलत तरिकाले उद्घाटन गरिएको बताउनु भयो एसियाली ब्याङ्क एडबीको तेह्र करोड छ्यालिस लाखको अनुदान सहयोगमा नगरपालिकाको प्रशासनिक भवन निर्माण थालिएको थियो दुई भवनको निर्माण पुरा भएको थिएन तत्कालीन मेयर साउदले कार्यकाल सकिने बेलामा चौध चै दुई हजार अठहत्तरमा उद्घाटन गर्नुभयो त्यो बेला नेपाली कङ्ग्रेस माओवादी केन्द्र लगायतका राजनीतिक दलले त्यसको विरोध गरेका थिए अहिले भवन निर्माण सम्पन्न भएर एडबीले नगरपालिकालाई हस्तान्तरण गरिसकेको छ तर उद्घाटन कार्यक्रमलाई उपमेयर शारदादेवी सहित एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बहिष्कार गरेका छन् घरेलु फोहोरको दिगो समाधान गर्न काठमाडौँ महानगरपालिकाले विज्ञ समूहबाट सामाजिक आर्थिक र प्राविधिक अध्ययन थालनी गर्ने भएको छ यसका लागि भारत इन्दोरबाट विज्ञ समूह काठमाडौँ आएको छ भारतको सफा सहरका रूपमा परिचित इन्दोरले आठ वर्ष अवधिमा घरेलु फोहोर व्यवस्थापनमा उल्लेखनीय काम गरेको भन्दै महानगरले इन्दोरको काठमाडौँसँगको सान्दर्भिकता अध्ययन गराउन खोजेको हो इन्दोरको विज्ञ टोली एक महिना काठमाडौँ बसेर फोहोर उत्पादन प्रकृति वर्गीकरण सङ्कलन धुवानी र अन्तिम व्यवस्थापनलाई विभिन्न कोणबाट अध्ययन गरेर ढाँचा सिफारिस पनि अध्ययन हुनेछ आएको इन्दोर नगरको घरेलु फोहोर व्यवस्थापन विभागका सूचना शिक्षा र सञ्चार विज्ञ अमित चौहानले सफाइका लागि सहरवासीको सचेतना र सहभागिता आवश्यक हुने बताउनु भयो सहरको सचेतनाले फोहोर वर्गीकरणमा सघाउ पुग्छ स्रोतमा फोहोर वर्गीकरण भयो भने व्यवस्थापनको काम सहज हुन्छ भन्नुभयो काठमाडौँ महानगरपालिकाले हाल फोहोर सङ्कलन धुवानी र ल्यान्डफिल्ड साइटमा अन्तिम व्यवस्थापनको काम गरिरहेको छ वर्षभरि वस्तुभावका लागि जम्मा गरेको आहारा अर्थात् पराल मौतरी जिल्लाको एक गाउँपालिका तिन भटैलिया गाउँका मुसर समुदायका लागि जाडोबाट बस्ने सहारा बनेको छ भटौलिया गाउँको उत्तरपट्टि रहेको सय परिवारको मुसर बस्तीको घरमा वस्तुभावलाई खुवाउने पराल नै ओड्ने पराल नै उछ्याउने र परालकै आगो तापेर जिउ न्यानो बनाइरहेको दृश्यले त्यहाँका मुसर समुदायलाई जाडोबाट बचाउने सारा नै पराल बनेको देखिन्छ चिसो स्वाटले असहज भएको जाडोको बेला चारैतिर परालको कुन्यु परालबाटै बनेको गुन्द्री पराल नै जुटको बोरामा कोचेर बनाइएको सिरक ढस्ना र परालकै आगो बालेर भटौलिया गाउँका सम्पूर्ण मुसहर बस्ती यति बेला जाडो छलिरहेको छ घर र परालले नै छाएको सानो झुपडीमा उमेरले पैँसठी वर्ष नआइसकेकी जोगिया सदा आफ्ना लालाबाला र घर परिवारसहित चिसोका बीच बसिरहेको देखियो उनको शरीरमा समेत चिसो छल्न सक्ने जति लुगाफाटा थिएन भने बालबालिकाको शरीर लुगाफाटाले पूर्ण रूपमा छोपिएको थिएन मैला इज्जत ढाक्नेका लागि लगाउनुपर्ने लुगा बाहेक अरू बाक्लो कपडा भेटिँदैन आर्थिक रूपले चरम गरिबीले छोएको उनको झुपडीमा कुनै घेराबार छैन चिसो आकाशमुनि बस्दै आएको जोगिआएको एघारजनाको परिवार जाडो बढेसँगै आगोकै वरिपरि लुटपुटिएको हुन्छ कहाँ जाउँ के गरौँ कसरी बाँचु भन्ने चिन्ताले उनलाई पिरोलेको छ उनको साथ बालबालिका सहित एघारजनाको परिवार दैनिक मजदुरीबाट जसोतसो चल्दै आएको छ एक दिन पनि मजदुरी नगरेमा चुलो बल्दैन भने परिवारका सबै सदस्य भोक बस्नु परेको उनको दुखेसो छ जाडोयाममा कहिले काम पाइन्छ कहिले पाइँदैन र यस्तो अवस्थामा भोकै बस्नुपर्ने बाध्यता छ उनले भनिन् हजुरसँग कोही दाता छन् भने हामीलाई राहत दिलाइदिनुहोस् जाडो हटेपछि त काम पाइन्छ बालबालिका पनि भुलाउन सजिलो हुन्छ केही दिन यता तराई मधेसका जिल्लामा बाक्लो कुहिरो लाग्ने घाम नलाग्ने र शीतलहर हुने गरेकाले गरिब तथा विभिन्न समुदायका बासिन्दाको जनजीवन निकै कष्टकर बनेको छ सय परिवार मुसहरको त्यहाँका जुनसुकै घरमा जानु सबैको उस्तै पीडा देखिन्छ अभावे अभावमा जीवन काटिरहेका उनीहरूको अवस्था बढ्दो चिसोसँगै चिन्ताजनक हुँदै गएको छ <द्णागी> काप्रे प्लान्चुको बनेपा नगरपालिका वडा नम्बर नौका वडाध्यक्ष पन्ध्र लाख रुपियाँ घुस सहित रङ्गयात पक्राउ परेका छन् उनी बुधबार भक्तपुरको गट्टा घरबाट पक्राउ परेका हुन् घरबाट सिफारिस गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुर्पयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले बाढेलाई सेवाग्राहीबाट पन्ध्र लाख रुपियाँ घुस लिइरहेको अवस्थामा पक्राउ गरेको अख्तियारले जनाएको छ उनको साथबाट स्रोत नखुलेको दस हजार जापानी एन एक सय अमेरिकी डलरको नोट र हुन्डाईको आइटिएन कार पनि बरामद भएको अख्तियारका प्रवक्ता नरहरी घिमिरेले जानकारी दिनुभयो साथै चालकलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको घिमिरेले बताउनुभयो <laughs> राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान संसदको बाँकी चार वर्ष कार्यकालमा आफू सरकारमा सहभागी नहुने घोषणा गर्नुभएको छ पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो राप्रपाभित्र सरकारमा जाने वा नजाने विषयमा दुई धार छ चुनाव जितेर सांसद बनेकाहरू अवसर पाएसम्म सरकारमा जानुपर्ने पक्षमा छन् भने चुनाव हारेका र सांसद नरहेकाहरू प्रतिपक्षमा बस्नुपर्ने अडानमा छन् यी दुई टकरावको छेपुवामा पर्दै आएका छन् अध्यक्ष लिङदेन केही दिन, के दिन अगाडि बसेको कार्य समिति बैठकमा पनि सरकारमा सहभागिताको प्रसङ्ग उठेको थियो सोधका अनुसार सधैँ झैँ बैठकमा धार देखिए अन्तत लिङदेनले दुवै पक्ष को मुख बुझो लगाउने घोषणा गर्नुभयो संसदको बाँकी चार वर्ष कार्यकालमा म सरकारमा जान्न लिङ्गदेले आफू व्यक्तिगत रूपमा सरकारमा नगए पनि राप्रपा सरकारमा जाने सम्भावनाको ढोका भने बन्द गर्नु भएको छैन यस विषयमा राप्रपा प्रवक्ता मोहन श्रेष्ठसँग प्रश्न गर्दा उहाँले आवश्यकता अनुसार राप्रपा सरकारमा जान सक्ने बताउनु भयो अध्यक्षज्यूले आफू सरकारमा नजाने भन्नुभएको हो यद्यपि पार्टी नै चार वर्ष बाहिर बस्ने भनेर निर्णय भएको छैन आवश्यकता अनुसार अरू कसैको नेतृत्वमा राप्रपा सरकारमा सहभागी हुनसक्छ यदि अध्यक्ष लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर आयो भने पनि यो चार वर्ष तयार नहुने हो भन्ने प्रश्नमा श्रेष्ठले जवाब दिनुभयो प्रधानमन्त्री पाए त नबन्ने कुरा हुँदैन सरकारमा नजाने भन्नुभएको हो आफ्नो नेतृत्वमा सरकार बनाउने अवसर आयो भने अर्को प्रश्न हुन्छ राप्रपाले अध्यक्षको घोषणालाई सार्वजनिक रूपमा चर्चामा ल्याएको थिएन तर हिजो लिङ्गदेन आफैले एक टेलिभिजन कार्यक्रम अन्तर्वार्ता दिँदै आफू सरकारमा नजाने भनेर कार्य सम्पादनमा भनिसकेको बताउनु भयो मैले अब यो कार्यकाल कुनै पनि प्रकारको सरकारमा सहभागी नहुने कुरा सार्वजनिक रूपमा भन्छु मेरो कुनै चाहना छैन अब म भोलि मेरो पार्टीले उपयोग गर्ने ठान्यो भने अर्को मान्छेलाई पठाउन सक्छ हालै कोशी सरकारमा सभामुख पद लिएपछि राप्रपा सत्ता गठबन्धनसँग नजिकै खोजेको आकलन गरिएको छ राप्रपाले राष्ट्रिय सभा चुनावमा गठबन्धनसँग तालमेल गर्ने औपचारिक निर्णय नै गरेको थियो तर गठबन्धनले वास्ता गरेन यद्यपि अहिले पनि गठबन्धनभित्र फुट ल्याएर कोशीमा एक राष्ट्रिय सभा जित्ने रापरपाको प्रयास जारी छ जीवराम भण्डारीसितको अन्तर्वार्तामा लिङ्गदेनले कोसीमा सभामुख लिएको विषयलाई लिएर पार्टीभित्र उत्पन्न असन्तुष्टिका सन्दर्भमा कडा अभिव्यक्ति दिनुभयो निर्देशन समितिका अध्यक्षको हैसियतले डाक्टर प्रकाश चन्द्र लोहनले सभामुखबाट पनि हट्न दिएको निर्देशनलाई उहाँले अनाधिकृत भन्नुभयो डाक्टर लोहनलाई महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय समितिलाई निर्देशन गर्ने अधिकार छैन यो कुरा बिल्कुल मानिन्न यो समितिमा डाक्टर धवल शमशेर राणा पनि हुनुहुन्छ नि भन्ने प्रश्नमा उहाँले जवाब दिनुभयो जो जो शमशेर हुन् त्यो समितिलाई कुनै अधिकार छैन यो त कु गर्न खोजिए जस्तो भयो राप्रपा अध्यक्ष इस प्रकार का अनाधिकृत कुरा मंदन पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणाले हतारमा प्रहरी समायोजन नगर्न आग्रह गर्नुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका मन्त्रीहरू र प्रहरी प्रमुखलाई बोलाएर पन्ध्र दिनभित्र जसरी पनि प्रहरी समायोजन गर्न निर्देशन दिएको विषय कोठ्याउँदै राणाले सरकारलाई सुझाव दिनुभएको छ सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी गर्दै उहाँले लेख्नु भएको छ प्रदेशका मुख्यमन्त्री ज्यूहरूको दबाब थिक्न नसकेर प्रधानमन्त्री ज्यूले पन्ध्र दिनभित्र प्रहरी कर्मचारीलाई प्रदेशमा समायोजन गर्न निर्देशन दिनुभएको कुरा संसार माध्यमबाट सुसूचित भयो जसरी अहिले समायोजन गर्न लागि छ त्यसले ठुलो सङ्ख्यामा रहेको प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षकहरूको वृत्ति विकासमा नराम्रो असर पर्ने सुनिश्चित छ राणाले प्रदेश प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीहरू केन्द्रमात रहने भए पनि जिल्लाको शान्ति सुरक्षाको जिम्मा कसले लिने भन्नेमा अन्यल देखिएको उल्लेख गर्नु भएको छ टिप्पणीमा उहाँले लेख्नु भएको छ हतारमा समायोजन गरेर पछि भन्दा हाल पूर्व मुख्य सचिव लिलामणी पौडेलजीको संयोजकतामा गठित समितिले पनि यस सम्बन्धमा काम गरिरहेको हुँदा केही समय कुर्नु नै बेस होला ऊर्जा जलसोत जो तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी बाह्र वर्षमा अट्ठाइस हजार मेगावटभन्दा बढी विद्युत उत्पादन गर्ने बताउनु भएको छ विहार स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानको चौबिसौँ वार्षिक सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले पछिल्लो दस वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने दावी गर्नुभयो उहाँले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी बाह्र वर्षभित्रमा अठाइस हजार मेगावट बढी विद्युत उत्पादन गर्न सक्ने बताउनु भयो मन्त्री बस्नेतले सरकार आगामी बाह्र वर्षमा अठाइस भन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार अगाडि बढिरहेको बताउनु भयो उहाँले पछिल्लो डेढ वर्षको अवधिमा एक भन्दा बढी मेगावट विद्युत उत्पादनको अवस्था सिर्जना भइरहेको बताउनु भयो नारायणगढ बुटोल सडक खण्ड निर्माणमा भएको ढिलाइलाई लिएर खबरदारी यात्रा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई निरन्तरता दिने भएको छ भौतिक विकासका रुग्ध र अल्पत्र परेका आयोजना बारे सरकारको ध्यान आकर्षण गराउन दबावमूलक यात्रालाई राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तरता दिने भएको हो यस्तो आयोजना बारे थप अध्ययन गरी कार्यक्रमको सम्भावित प्रारूप र मिति समेत प्रस्ताव गर्न एक कार्यदल गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ कार्यदलमा श्रीराम नेवानी शिशिर खनाल विपिन कुमार आचार्य कृष्ण भेटवाल प्रतिभा रावल कुशपुश्रेष्ठ रहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको चरणमा चितवनको भरतपुरबाट पुलचोक गोन्दाङ सडक सहित अन्य सत्ताइस विकास आयोजना अगाडि बढाउन दबाब यात्रा गर्ने तयारी गरेको हो यी सबै आयोजनालाई सम्भावित सूचीमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम ल्याएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियान अन्तर्गत मिसन असीमा विकास आयोजनामा भइरहेको ढिलाइबारे नागरिकलाई सचेतना र सरकार खबरदारी अभियान थालेको प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो झापाकी परिवर्तित नाम सानिमाय नेपालीलाई मानव तस्करले आकर्षक रोजगारीको प्रलोभन देखाएर गैर कानुनी बाटोबाट भारतको नयाँ दिल्ली हुँदै ओमान पुर्याएर एक ओमानी नागरिकको घरमा बिक्री गरेका छन् करिब एक वर्षअघि त्यहाँ पुगेकी उनलाई हरेक दिन घर मालिकले शारीरिक तथा मानसिक यातना दिन थालेका छन् आफूलाई ओमानको बर्खर भन्ने ठाउँमा बन्दी बनाएर राखेको भन्दै उनले तत्काल उद्धार गरी नेपाल फर्काउन अनुरोध गरेकी छन् म यहाँ आएको एक वर्ष भयो मलाई बन्दी बनाएर राखिएको छ मेरो राहदानी त खोसेको खोस्यो मेरो नेपालको नायरता र नेपालको ब्याङ्क एकाउन्ट नम्बर पनि खोसेर राखेको छ मैले एजेन्टलाई पनि मेरो समस्या भने एजेन्टले जहाजको पैसाको टिकट दिए निकाल्छु भन्यो मैले पैसा पनि हालिदिएँ तर एजेन्टले पैसा पाएपछि मेरो नम्बर नै ब्लक गर्यो अब म कसरी नेपाल फर्किने हो मलाई यहाँबाट जसरी भए पनि निकाल्नुहोस् उनले एक भिडियो सन्देश जारी गर्दै भनेकी छन् घर मालिकले मोबाइल चलाउन नदिने खान नदिने घाँटी थिच्न आउने कुटपिट गर्ने गरेकाले आफू धेरै बिजेको अवस्थामा रहेको उनले रुँदै बताएकी छन् काम गरे बापतको एक सय ओमानी रियल दिने गरेको भए पनि बन्दी जीवन जिएर बस्नुभन्दा नेपाल फर्कन चाहेको उनले बताएकी छन् केही काम बिग्रिए कुट्ने पिट्ने गरेको र मारेर टाउको फालिदिन्छु भनेर धम्की दिने गरेको पीडा पनि उनले सुनाइन् उनले रुँदै भनिन् मैले बिस्कुट र पानी खाएर काम गर्नुपर्छ घर मालिकले दैनिक एक घन्टा मात्र फोन चलाउन दिन्छ एक घन्टा बढी भयो भने पन्ध्र दिनसम्म फोन नै दिँदैन यहाँ बाँचे पनि मरे सरह अवस्था छ मलाई यहाँबाट जसरी भए पनि निकाल्नुहोस् म नेपाल फर्कन चाहन्छु नेपाल जान्छु भन्दा उमानी नागरिकले पाँच लाख रुपियाँ दिए मात्र नेपाल पठाउने नत्र यहीँ मारेर फालिदिने धम्की दिने, दिने गरेको छ आफूलाई पठाउने एजेन्ट झापाको माया लिम्बू रहेको बताउँदै उनले भनिन् एजेन्टले हस्पिटलको काम हो मासिक एक लाख रुपियाँ हुन्छ भनेर मलाई पठाएको हो तर यहाँ आएपछि ओमानी नागरिकको घरमा बिक्री हुन पुगे अहिले एजेन्ट लिम्बू सम्पर्कविहीन भएकी छन् घरमा बुबा आमा बिरामी हुनुहुन्छ गरिब भएपछि कसको के नै लाग्दो रहेछ र पैसा तिरेर नेपाल फर्कन सक्ने अवस्था छैन ओमानस्थित नेपाली दूतावासलाई पनि समस्या सुनाए तर कुनै सुनवाई भएको छैन आजको राजधानी दैनिकमा यो खबर प्रकाशित रहेको छ त्रिभुवन विश्वविद्यालयले दुई हजार अन्ठाउन्न सालेता स्नातोत्तर तह उत्तीर्ण गरेका विद्यार्थीलाई थेसिस बुझाउन अन्तिम मौका प्रदान गरेको छ त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन संकाय र मानविक तथा समाजशास्त्र संकायले अन्तिम पटकका लागि मौका दिएको हो स्नातोत्तर तहको तो सैद्धान्तिक परीक्षा पास भएका तर थेसिस बुझाउन बाँकी रहेका विद्यार्थीलाई अन्तिम एकपटक मौका दिएको त्रिवेणी प्राज्ञिक परिषदको पुष्पच्चिस गते बसेको बैठकले दुई हजार एकासी असार मसान्तसम्म बुझाउन भनेको हो स्नातोत्तर तह र एमपिल तहको सैद्धान्तिक परीक्षा पास गरिसकेका विद्यार्थीका लागि स्नातोत्तर तह वार्षिक प्रणाली अन्तर्गत सैद्धान्तिक विषय पास गरिसकेको तर थेसिस पेपर प्रोजेक्ट रिपोर्ट इन्टर्नसिप प्रयोगक परीक्षा तथा शिक्षण अभ्यास पुरा नगरेकाहरूलाई यस्तो मौका प्रदान गरेको हो दुई सालमा प्रथम पटक भर्ना भई दुई सालमा प्रथम वर्षको परीक्षामा प्रथम पटक सम्मेलित भएका र सोपछि भर्ना भई समय सीमा काटेकाहरू तथा सेमेस्टर प्रणाली अन्तर्गत दुई सालमा भर्ना भई समय सीमा काटेका परीक्षार्थीले मात्र दुई हजार एकासी असार मसान्त भित्रको समय दिएको हो एमपिल तहका परीक्षार्थीको हकमा दुई हजार अडसठी सालमा भर्ना भई सीमा काटेकाहरूले उक्त अवसर पाउनेछन् पढ्नका लागि क्यानाडा पुगेका भैरवाका एक विद्यार्थीलाई एनआरएन क्यानाडाको पहलमा उद्धार गरी नेपाल पठाइएको छ सिद्धार्थनगर नगरपालिका वडा नम्बर आठ बुद्ध भैरवाका तेइस वर्षीय साइल श्रेष्ठलाई आइतबार उद्धार गरी नेपाल पठाइएको हो पढ्न आएका श्रेष्ठले पढाइको अतिरिक्त आफूले सोचे जस्तो काम नपाएपछि डिप्रेसनमा पढ्दै आएका थिए करिब एक वर्ष अगाडि सफ्टवेयर टेक्नोलोजी विषय पढ्न सेन्टेनियल कलेज स्ोरन्टो आएका श्रेष्ठ डिप्रेसनमा पढ्दै गएको उनी कोठामा बस्ने साथी सागर मानन्दले जानकारी दिएका थिए सुरुवातमा उनको व्यवहार भए पनि उनी पछि डिप्रेसनमा पर्दै गएको उनले बताएका छन् उनले कोठा भाँडा समेत तिर्न नसकेर समस्यामा परेको थाहा एनआरएन का सदस्य कमल पाएनले आइतबार दिउँसो बजे श्रेष्ठको उद्धार हो एनआरएन का सदस्य गर्नुभएकोले नेपालमा श्रेष्ठको परिवारले सम्पर्क गरी नेपाल पठाइएको जानकारी दिनुभयो कतार एयरवेज मार्फत उनी बुधबार बिहान काठमाडौँ पुगेको ग्याउनले जानकारी दिनुभयो श्रेष्ठको उद्धार गर्नका लागि क्यानाडामा रहेका अजय कार्कीको सहयोग रहेको ग्याउनले बताउनु भयो क्यानाडा प्रहरले श्रेष्ठलाई व्यवारिसी तामा भेटेर सिभिल हस्पिटल पुऱ्याइएको जानकारी पाए लगतै उनको उद्धार गरी नेपाल पठाउन सफल भएको भयो त्यस्तै क्यानाडामा अहिले नेपाली नयाँ विद्यार्थीको अवस्था अत्यन्तै भयावह छ तपाईँ हामीले सोचेको भन्दा अत्यन्तै भयावह छ क्यानाडन क्यानाडाका सदस्य कमल ग्याउनले भन्नुभयो कैला साना भाइ बहिनीहरू जसले नेपाल हुँदा खानासम्म बनाउन परेन एउटा ठुलो सपना बोकेर नेपाल छोडिआएका छन् यहाँ आइसकेपछि एकातिर कोठा भाडा खानाको समस्या कामको समस्या अर्कोतिर नेपालबाट करिब पच्चिस लाख रुपियाँको ऋणको बोझ बुबा आमाले बिहानै बेलुकै प्रश्न सोध्ने गर्छन् काम कि पाइस्किनाइ अर्कोतिर कलेजको फी तिर्नुपर्ने दिन नजिकै गर्दा क्यानाडामा अध्ययनरत विद्यार्थीहरू समस्यामा पर्ने गरेका छन् एनआरएन क्यानाडाका अध्यक्ष माधव दुलालले विद्यार्थीका लागि क्यानाडामा काम पाउनु मुस्किल हुँदै गएको बताउनु भयो विद्यार्थी श्रेष्ठको समस्याबारे जानकारी हुनसाथ हामीले तत्कालै हाम्रा सदस्य कमल गेवाली मार्फत उद्धारको पहल गरेका हौँ उहाँले भन्नुभयो क्यानाडामा विद्यार्थीलाई पुरा समय काम गर्न अनुमति छैन हप्ताको बिस घन्टा मात्रै काम गर्न पाउने यहाँको सरकारी नियम छ उहाँले भन्नुभयो काम दिने कम्पनी अथवा संस्थाले पनि विद्यार्थीलाई काम दिन अत्यन्त गाह्रो मान्छन् पढाइको अतिरिक्त काम पाउन र गर्न पनि त्यत्तिकै गाह्रो छ अध्यक्ष दुलालले भन्नुभयो करिब पाँच महिना त यहाँ हिउँ नै पर्दछ समर सिजनमा केही काम पाउन सहज भए पनि क्यानाडामा अन्तर्राष्ट्रिय विद्यार्थीको चाप दिन बढेको कारण अभिभावकले विद्यार्थीलाई कामको र पैसा कमाउने प्रेसर नदिन अनुरोध समेत गर्नुभएको छ यहाँको सकेपछि भने विद्यार्थीले पढाइअनुसार काम पाउन सजिलो रहेको एनआरएन क्याडाका अध्यक्ष दुलालले बताउनु भयो हामीले हरेक सिटी र राज्यहरूमा एनआरएनका कार्य समिति तथा अग्र अग्रसाथीहरूलाई नेपाली विद्यार्थीको समस्यामा साथ दिन र सक्दो पहलका लागि अनुरोध समेत गरिरहेका छौँ उहाँले भन्नुभयो बढ्दो विद्यार्थीको चापले काम पाउन कठिन रहेको अध्यक्ष दुलालले बताउनु भयो लोकसेवा आयोगद्वारा लिएको विभिन्न पदका पाँच परीक्षा एक वर्षभित्रमा उत्तीर्ण गर्नुभएकी गुल्मीकी मनिसा जीसी विष्णु घटीलाई नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताइदिनु भएको छ धुरकोट गाउँपालिका तिन हाडहाडिकी जीसीले एक वर्षभित्र छोटो समय अवधिमा परीक्षा उत्तीर्ण गर्नुभएको थियो पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सामाजिक सञ्जालमा मनिषाको तस्विरसहित मेहनत गर्नेलाई स्वदेशमै अवसर छ भन्ने मनिषाले सकारात्मक सन्देश दिन सफल भएको बताउनु भएको छ उहाँले एक वर्षमा कोसे प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ चौथो तह लुम्बिनी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ सहायक चौथो तह लुम्बिनी प्रदेश अन्तर्गत स्थानीय स्वास्थ्य सेवातर्फ सहायक चौथो तह बागमती प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ पाँचौ त सङ्घीय लोकसेवा आयोग अन्तर्गत स्वास्थ्य सेवातर्फ पाँचौँ त उत्तीर्ण गर्नु भएको हो स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्ष गणेश कार्कीले जलविद्युतको विकास भए मात्रै मुलुक समृद्ध हुने बताउनु भएको छ बिहिबार इपानको चौबिसौँ वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कार्कीले मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि जलविद्युत विकास पहिलो भएको बताउनु भयो उहाँले दस वर्षमा अठाइस हजारभन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाउन आवश्यक रहेको बताउनु भयो मुलुकको समृद्धिको बाटोमा लैजाने क्षेत्र भनेकै जलविद्युत भएको उहाँको दावी थियो उहाँले ब्याङ्क तथा वित्तीय क्षेत्रले पनि जलविद्युतमा लगाने वृद्धि गर्न आवश्यक रहेको बताउनु भयो <laughs> बैतडीमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा जिल्लाको मेलौली नगरपालिका एक घर भएका सहचालक उन्नाइस वर्षीय रोहित दयाल रहेका छन् रोहितको घटनास्थलमा मृत्यु भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नन्दराज जोशीले बताउनु भयो मेलौलीबाट पाटनतर्फ गइरहेको सुप्रप शून्य एक शून्य शून्य एक तेइस चौरानब्बे नम्बरको टिप्पर लामा लेख हतरङ्गा जाने सडक नजिकै दुर्घटनामा परेको थियो दुर्घटनामा परेर टिप्पर चालक मेलौली नगरपालिका एक चौबिस वर्षीय गम्भीर टमाटा सामान्य घाइते भएका छन् चालक प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ दुर्घटनाग्रस्त टिप्पर सडकबाट पचास मिटर तल खसेको थियो पोखरामा जारी चौथो संस्करणको टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ उपाधिका लागि विभागीय टिम एपिएफ र चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्ड स्पोर्ट्स क्लब भिड्ने भएको छ बिहिबार सेमिफाइनलतर्फको दुई खेल सकिएसँगै डिफेन्डिङ च्याम्पियन एपिएफ र चन्द्रगिरी न्यू डायमन्डले फाइनलमा भेट पक्का गरेका हुन् चन्द्रगिरले विभागीय टिम नेपाल पुलिसलाई तीन शून्यको सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको न्यू डायमन्डले पुलिसलाई पच्चिस उन्नाइस पच्चिस अठार र पच्चिस अठारको सेटमा सहज जित निकालेको हो साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार परिसूचक नेप्से सात अङ्कले घटेको छ यस दिन बजारमा उच्च उतार चढाव देखियो बिहान एघारको परिसूचक नेप्से एक्काइस सय तेत्तिस बिन्दुसम्म झरेको थियो उतार चढावका बेच दिउँसो दुई चौतिस बजे एक्काइस सय सडसठी बिन्दुसम्म पुगेको बजार अन्त बन्द हुँदा एक्काइस सय पचपन्न बिन्दुमा कायम भयो जुन अघिल्लो दिनको तुलनामा सात दशमलव दुई चार अङ्क कमी हो परिसूचक नेप्से गर्दा कारोबार रकम पनि घटेको छ अघिल्लो दिन नौ अर्ब छिहत्तर करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार आठ अर्ब सत्र करोडमा यस दिन सहित तीन समूह बढे समग्र बजार गर्दा पनि रेडी पावर गणपति लघुवित्त वित्तीय संस्था सिनर्जी पावर र माउली लघुवित्तको मूल्य दस प्रतिशत बढ्यो त्यस्तै सिआइडीबी हाइड्रो पावरको नौ दशमलव आठ प्रतिशत बढ्यो दोधी हाइड्रो पावरको आठ दशमलव चार हिमालयन रिइन्सुरेन्सको आठ दशमलव चार इन्फिनिटी लघुवित्तको सात दशमलव नौ प्रतिशत मूल्य बढ्यो तेह्रथुम पावरको मूल्य सबैभन्दा धेरै नौ दशमलव चार प्रतिशत घट्यो ग्लोबल आयावितको सात दशमलव तिन थ्री स्टार हाइड्रोको सात दशमलव एक नेपाल वेजिङको पाँच दशमलव रकमका आधारमा हिमालयन रि इन्सुरेन्स रिडी पावर र नेपाल वेयर हाउसिङ कम्पनी क्रमशः अगाडि रहे अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीमाथि मुद्दा दायर भएको छ धोनीमाथि उनकै दुईजना पूर्व बिजनेस पार्टनरले महानीको मुद्दा दर्ता गरेका हुन् बिसिसिआईका अनुसार धोनीका पूर्व बिजनेस पार्टनर माहिर दिवाकर र सौम्या दासले मुद्दा दायर गरेका हुन् यसअघि धोनीका उकिलहरूले माथि पन्ध्र करोड रुपियाँ ठगेको आरोपमा केस दर्ता गराएका थिए तर दिवाकर र उनले आफूमाथि लगाएको आरोपले महानी भएको भन्दै मुद्दा दर्ता गराएका छन् भारी र चिसो वर्षाको सामना गर्नु परेको जर्मनीमा कडा जाडो मौसमका कारण मुलुकको सबैभन्दा व्यस्त फ्राङ्कफर्ट विमानस्थलमा सयौँ उडान रद्द गर्नु परेको छ फ्रेङ्कफर्ट विमानस्थलका प्रवक्ताका अनुसार जर्मनीको व्यापारिक राजधानी नाटकीय मौसमको अवस्थाका लागि तयार रहेकाले बिहान ढिलोसम्म एक हजार सडचालिस उडानमध्ये पाँच सय सत्तरी उडानलाई तालिकाबाट हटाइएको थियो दिउँसोसम्म चिसो वर्षाको सुरुवातका कारण बाँकी सबै प्रस्थान निर्धारित तालिकाबाट प्रभावित भएको छ तर अवतरण अझै पनि सम्भव भएको अर्का प्रवक्ताले बताएका छन् अवरोध कहिलेसम्म जारी रहन्छ भन्ने बारे तत्काल स्पष्ट भएको छैन म्युनिक विमानस्थलले पनि खराब मौसमका कारण उडान समयमा महत्त्वपूर्ण प्रतिबन्धको सूचना दिएको छ त्यहाँ छ सय पचास निर्धारित उडानमध्ये दुई सय पचासलाई रद्द गरिएको छ सिङ्गापुरले त्यहाँका एक मन्त्री विरुद्ध भ्रष्टाचार अभियोग लगाएको छ सिङ्गापुरमा यो दुर्लभ घटना हो मन्त्रीमण्डलमा यातायात मन्त्रीको भूमिकामा रहेका सुब्रमण्यम ईश्वरणमाथि सत्ताइसवटा अभियोग चलाइएको छ सिङ्गापुरमा फर्मुला वान ग्रान्ड भर्खरै आउँदा ताकाको उनी पर्यटन मन्त्री थिए अभियोग लागेसँगै उनले पदबाट राजीनामा दिएका छन् सन् दुई तेइसको जुलाई यता आफूले पाएको तलब र भत्ता सबै फिर्ता गर्ने उनले बताएका छन् सन। सन् दुई हजार तेइसको जुलाईमा पक्राउ परेता ईश्वरण मन्त्रीको जिम्मेवारीमा विदामा थिए तर हरेक महिना उनलाई तलबको रूपमा आठ हजार आठ सय सिङ्गापुर डलर भुक्तानी भइरहेको थियो सांसदको रूपमा उनले मासिक पन्ध्र हजार सिङ्गापुर डलरभन्दा धेरै भत्ता लिइरहेका थिए सिङ्गापुरका सांसदहरू विश्वमा सबैभन्दा धेरै तलब खाने मध्येमा पर्दछन् मन्त्रीहरूको सुरुवाती मासिक तलब नै पैँतालिस हजार सिङ्गापुर डलरभन्दा धेरै हुन्छ धेरै तलब खुवाएपछि सांसद र मन्त्रीहरूले भ्रष्टाचार गर्दैनन् भन्ने तर्क दिएर बढी तलब दिएको हो यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी टी भयो तलबको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्